प्रधानमन्त्री केपी ओलीले मुलुकको शान्ति सुरक्षाको प्रमुख जिम्मेवारीमा रहेको नेपाल प्रहरीले आपराधिक घटनाको पूर्वानुमान र अनुसन्धान गरी त्यस्ता घटना हुन नदिनेतर्फ सदैव सचेत भएर काम गर्न निर्देशन दिएका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँको काठमाडौँ महानगरपालिका 11 भद्रकाली स्थित नवनिर्मित भवनको आज उद्घाटन गर्दै उनले अस्थिरता र अराजकता मचाउन खोज्ने प्रयासप्रति हरदम सचेत भएर जनतालाई शान्ति सुरक्षा दिने मामिलामा दृढताका साथ काम गर्न भनेका हुन्। प्रधानमन्त्री ओलीले वर्तमान सरकारले कुनै पनि अपराधीलाई नसमाऊ, निर्दोषलाई फसाऊ, नभर्ने दोषीलाई नछाड्ने, खलनालाई फसाऊ भन्ने तपाईँहरूलाई आदेश दिँदैन, ढुक्कले काम गर्नुहोस्। निर्दोष मान्छे फसाउनु राज्य भएर राज्यको शक्ति दुरुपयोग गरेर निर्दोषलाई दोषी करार गर्ने जस्ता क्रियाकलापहरू भनेको ती अपराधिक क्रियाकलाप नै हो। प्रधानमन्त्री ओलीले प्रहरीमा बढुवा र सरुवाका लागि कुनै दौडधुप गर्न नपर्ने उल्लेख गरे। अहिलेको सरकार भात रोटी खान्छ, घुस खाँदैन भन्दै उनले प्रहरीलाई कर्तव्य पालनामा पुनः स्वतन्त्र भएर लाग्न, अवाञ्छित र अनुचित प्रभाव नपर्न आग्रह गरे। झोला थैला बोकेर पुग्नु पर्छ कि भन्ने कुनै भ्रम नराख्नुहोस्। झोला थैला बोकेर पुग्नु पर्ने कुनै आवश्यकता छैन। अहिलेको सरकार चाहिँ भात रोटी खान्छ, घुस खाँदैन, पैसा खाँदैन, तपाईँहरू स्पष्ट तसर्थ हामी राष्ट्रको सेवाका लागि हौ, राष्ट्रको सेवाका लागि काम गर्ने भएको हुनाले त्यस अनुसार नै सरकार चल्छ र त्यसै अनुसार चल्न तपाईँहरूलाई पनि म निर्देश दिन्छु। गृहमन्त्री रमेश लेखकले जनताको मुद्दालाई प्राथमिकतामा राख्न प्रहरीलाई निर्देशन दिए। जनताको मुद्दालाई प्राथमिकता दिँदा प्रहरीको मुद्दा पनि प्राथमिकतामा पर्ने उनको भनाइ थियो। जनताका मुद्दा प्राथमिक हुन्, त्यसकारण जनताको मुद्दा बोकेको छ भने आफ्नो मुद्दा पनि बोकिन्छ, त्यो पनि सरकारले ध्यान दिन्छ, राज्यले दिन्छ। तर मेरो मात्रै मुद्दा छ, जनताको मुद्दा छैन भन्ने सोचाइ राख्नु हुन्न भन्ने मात्रै मेरो सानो प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले भविष्यमा प्रहरीका अन्य भौतिक संरचना पनि विस्तारै व्यवस्थित गर्दै लैछ। 1042 इकाइको आफ्नो जग्गा नरहेको, 791 इकाइको आफ्नो कार्यालय भवन नरहेको, जसमध्ये 370 इकाइले भाडामा र 421 इकाइले अन्य निकायको भवनमा बसेर सेवा प्रवाह गरिरहेको अवस्था निवेदन गर्दै आगामी दिनमा प्रहरीको स्रोत साधन सम्बन्धी समस्याहरूलाई उच्च प्राथमिकताका साथ सम्बोधन हुन्छ भन्ने अपेक्षा समेत जाहेर गर्न चाहन्छु। सङ्घीय राजधानी जस्तो जिल्लामा नवनिर्मित सुविधा सम्पन्न भवनले राज्यको प्रमुख सुरक्षा निकायको दैनिक भौतिक स्थिति मात्र होइन, नेपाल प्रहरीका कामकाजलाई थप नायक मैत्री एवं परिष्कृत बनाउन समेत महत्त्वपूर्ण भूमिका हुने विश्वास दिएको छु। प्रहरी प्रमुख कुँवरले व्यवस्थित संरचनाका कारण प्रहरीले आम सेवाग्राहीलाई सहज र व्यवस्थित रूपमा सेवा दिन मद्दत पुग्ने बताए। सरकार बनेको 100 दिनमा 10 काम गर्ने योजना सहित काम गरिरहेको गृहमन्त्री लेखकले जानकारी दिए।